अहिले नेपालमा निकै चासो दिएर हेरिएको निर्माण आयोजना मध्ये नागडुङ्गा सुरुङ मार्ग आयोजना पनि एक हो। नेपाली र जापानीज प्राविधिक सहित दुई शिफ्टमा काम गर्दै तोकिएकै समयमा आयोजना सन् 2023 को अप्रिलसम्ममा सक्ने गरी धमाधम काम भइरहेको र कोभिड-19 को जोखिम रहेको अवस्थामा पनि स्वास्थ्यकर्मी सहित अन्य आवश्यक व्यवस्था मिलाएर सुरुङ खन्ने कामलाई निरन्तरता दिएको बताइएको छ। नेपालमा बहुलेनको पहिलो सुरुङ मार्ग भएकोले यसको सफलता र समयमै सम्पन्नताले अन्य सुरुङ मार्ग सम्बन्धी आयोजनाहरूलाई मार्गदर्शनको काम गर्ने भएकोले पनि यसको समयमै सम्पन्नता निकै आवश्यक देखिन्छ। आज यही नागडुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका बारेमा केन्द्रित रहनेछौँ। आज तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको हो वा अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। निर्माणाधीन नागडुङ्गा सुरुङ मार्ग निर्माणको भौतिक प्रगति अहिलेसम्म 20% पुगेको छ भने आर्थिक प्रगति 26% पुगेको छ। 2077 पुसदेखि औपचारिक रूपमा आयोजना निर्माण सुरु भएको थियो। आयोजनाको मुख्य दक्ष प्राविधिक र उच्च व्यवस्थापनमा 26 जना जापानिज प्राविधिकहरू खटिएका र 50 जना नेपाली इन्जिनियरहरू पनि यस निर्माणमा कार्यरत रहेका छन्। जम्माजम्मी यस आयोजनामा कुल 600 जना कामदार कार्यरत रहेको आयोजना स्रोतले जनाएको छ। दुवैतर्फ गरेर अहिले 1000 मिटर बढी सुरुङ खन्ने काम सकिएको बताइएको छ। दैनिक 13-14 मिटर खन्ने लक्ष्य भए पनि हाल दैनिक रूपमा 8 मिटरसम्म खन्ने काम भइरहेकोमा निर्धारित निर्माण भने समयमै सक्न आवश्यक कदम चालिएको बताइएको छ। घर र जग्गा मुआब्जा र त्यससँग सम्बन्धित केही विवादहरू भने अझै कायमै रहेको बताइएको छ। नागडुङ्गा नौबिसे सुरुङ मार्गले नेपालको पूर्वाधार निर्माणमा एउटा आशाको किरण जगाएको छ, जसलाई विशेष गरी नेपालमा सुरुङ मार्ग निर्माण सम्बन्धी जनशक्ति उत्पादनको हिसाबले पनि उपयोग गरिनुपर्दछ। यो सुरुङ मार्ग निर्माणसँगै नेपालमा अन्य सुरुङ मार्ग निर्माणको पनि बाटो खुल्नेछ र नेपालको भूबनोट पहाडी र हिमाली क्षेत्र बढी भएकोले सुरुङ मार्ग निर्माणले दूरी छुट्याउनुका साथै छिटो गन्तव्यमा पुग्नका लागि उत्तम विकल्प बन्न सक्छ। अब नेपाल सरकारले सुरुङ मार्ग सम्बन्धी प्रविधि र ज्ञानको उचित प्रयोगका साथै जनशक्ति उत्पादनमा ध्यान दिन सके देश विकासमा ठुलो फड्को मार्न सक्ने पनि देखिन्छ। अहिले निर्माणाधीन यो नागडुङ्गा सुरुङ मार्ग छोटो दूरीको सुरुङ भएकोले टिभीएम मसिनको प्रयोग गरिएको छैन। छोटो दूरीमा टिभीएम मसिनको प्रयोगले लागत बढाउने भएको कारण प्रयोग नगरिएको बताइएको छ र यो सुरुङ मार्गमा ड्रिल एन्ड ब्लास्ट मेथडबाट खन्न थालिएको हो। 2.68 किलोमिटर लामो यो सुरुङ मार्ग 9.5 मिटर र 4 मिटरका दुईवटा सुरुङ निर्माण हुनेछन् र यसको निर्माण 2023 को अप्रिलसम्म सक्ने गरी काम अघि बढाइएको छ। मुआब्जासहित 22.5 अर्बको कुल लागत रहेको यो आयोजना निर्माणको ठेक्का जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको छ। सुरुङ मार्ग निर्माण गर्न जापान सरकारसँग 0.01% ब्याज दरमा 40 वर्षको लागि ऋण सम्झौता भएको छ। यो आयोजनाको कुल लागत 22.5 अर्बमध्ये 16.5 अर्ब जापानी सहयोग नियोग जाइकाको ऋण र 6 अर्ब नेपाल सरकारले छुट्याएको हो। यसको मुख्य सुरुङ मार्ग 3 लेनको हुनेछ, जसका 2 लेनमा सवारी साधनहरू गुड्नेछन् भने अर्को लेन मर्मत गर्नुपर्ने गाडीहरू राख्न प्रयोगमा आउनेछ। सुरुङ मार्गको बाहिर धादिङतर्फको खण्डमा 40 रोपनी क्षेत्रफलमा सर्भिस सेन्टर समेत निर्माण हुनेछ। रिफ्रेस सेन्टर, अन्तर्राष्ट्रिय स्तरको डिपार्टमेन्टल स्टोर, होटेल, रेस्टुरेन्ट, पेट्रोल पम्प, प्रदर्शनी स्थल, सार्वजनिक शौचालय लगायतका निर्माण गरिनेछन्। सुरुङ मार्ग खन्दा आएका मजबुत ढुङ्गा र माटोलाई सुरुङ मार्ग निर्माणमा नै प्रयोग गरिनेछ भने कमजोर ढुङ्गा र माटोलाई सिस्ने खोलामा झारेर त्यही स्थानमा सर्भिस सेन्टर, पार्किङ, तरकारी सङ्कलन केन्द्र लगायतका संरचना निर्माण हुनेछन्। तरकारी सङ्कलन केन्द्र निर्माण पश्चात धोनीबेसी नगरपालिकालाई हस्तान्तरण गरिनेछ। 2076 सालको कार्तिक महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको यो आयोजनाको निर्माण सुरुवाती मिति 2076 कार्तिक 28 गते रहेको छ, जसको 1260 दिनमा यो निर्माण सक्नुपर्ने व्यवस्था गरिएको छ। मुख्य र आपतकालीन सुरुङमार्गको साथसाथै यहाँ लिङ्क रोड, फ्लाइओभर, अन्डरपास, पुलहरू, बक्स कल्भर्टहरू, टोलगेट, ट्रान्समिसन लाइन, ट्राफिक अनुगमन तथा नियन्त्रण र मर्मत सम्भार भवनको पनि निर्माण हुनेछ। यस सुरुङ मार्गमा एलइडीको प्रयोग हुनेछ, मेकानिकल भेन्टिलेसन हुने र आपतकालीन फोन सेवा पनि हुनेछ। यस परियोजनाका फाइदाहरू:
8 किलोमिटरमा रहेका 19वटा मोडहरूको साटो सिधा सुरुङमार्ग हुनेछ। साधारणतया 30-40 मिनट लाग्ने गरेको बाटोमा यसको निर्माण पश्चात 10 मिनटमै यात्रा गर्दै समय बचाउन सकिनेछ। अहिलेको बाटोमा पहिरो, दुर्घटना तथा गाडी बिग्रने र जामको समस्या रहँदै आएकोमा सुरुङमार्गको निर्माण पश्चात त्यसमा व्यापक कमी आउनेछ। इन्धनको बचत, गाडीहरूको इन्जनमा पर्ने भारमा कमी आउनेछ। नयाँ प्रविधि तथा सिपको सिकाइका साथै देशमा सुरुङमार्ग निर्माण सम्बन्धी अनुभवी तथा दक्ष जनशक्ति तयार हुनेछन्। यसको सफलतासँगै देशका विभिन्न आवश्यक ठाउँहरूमा सुरुङमार्ग निर्माणको ढोका खुल्ने र यो आयोजना कोसेडुङ्गा साबित हुने देखिन्छ।